नमस्कार कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु समाचार अब विस्तारमा। एमाले भित्रका पूर्व माओवादी नेताहरूले माओवादी दल दर्ता खारेजीको निवेदन छिटो कार्यान्वयन गर्न निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। नेता टोप बहादुर राय माझीको नेतृत्वमा कान्तिपथ स्थित आयोगको कार्यालयमा पुगेर उनीहरूले दल दर्ता खारेजीको निवेदन तत्काल कार्यान्वयन गर्न ध्यान आकर्षण गराएका हुन्। आयोगको कार्यालय पुगेर माओवादी केन्द्र खारेजीको माग गर्दै दर्ता भएको निवेदनमाथि छिटो निर्णय गर्न आग्रह गरेको नेता टोप बहादुर राय माझीले बताउनुभयो। उहाँले माओवादी केन्द्र संविधान कानून र राजनीतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत शैलीले चलिरहेको पार्टी भएको आरोप समेत लगाउनुभयो। 29 वर्षदेखि सो पार्टीमा महाधिवेशन नभएको र 2069 सालमा भएको महाधिवेशन पनि नाम मात्रैको भएको उहाँको भनाइ थियो। अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिलाई गरेको कार्यवाहीको कुनै औचित्य नभएको पनि नेता राय माझीले दावी गर्नुभयो। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका नेताहरूले अस्ति बुधबार अधिवक्ता सरोज बुढाथोकी मार्फत आयोगमा माओवादी केन्द्रको दल दर्ता खारेजीका लागि निवेदन दर्ता गराएका। नेकपा माओवादी केन्द्रको मान्यता आफ्नो पार्टीले पाउनुपर्ने भन्दै बबिशोर पराजुलले निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। पराजुलले यसअघि पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्रमा आफ्नो पार्टी गौरवशाली एकता गर्नुभएको थियो, तर पछिल्लो समय दाहाल एमालेमा प्रवेश गरिसकेकाले माओवादी केन्द्र आफ्नो नेतृत्वमा रहेकाले राजनैतिक दलको मान्यता दिलाउनु पर्ने भन्दै पराजुलीले आज आयोगमा निवेदन दिनुभएको हो। नेकपा माओवादी केन्द्रले अवसरवादीहरूले निर्वाचन आयोगमा दल दर्ता खारेजीको निवेदन दिएको आरोप लगाएको छ। माओवादी केन्द्रका केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले आज विज्ञप्ति जारी गरी अवसरवादी र अनैतिक तत्त्वले पार्टीलाई बदनाम गराउन निवेदन दर्ता गराएको उल्लेख गर्नुभयो। विज्ञप्तिमा भनिएको छ, केही अवसरवादी स्वार्थी लालची अनैतिक तत्त्वले यस प्रकारको दुष्प्रचार गरी पार्टीलाई बदनाम गराउन सकिन्छ भन्ने मनसायले सो कार्य गराउन प्रयत्न गरेको देखिन्छ। संविधान कानून विधि विधान विपरीत दुष्प्रचार गरिएकोमा पार्टीका सम्पूर्ण नेता कार्यकर्ता शुभचिन्तक भ्रममा नपर्न आग्रह गर्दछौ। माओवादी केन्द्रले पार्टीसँग सरोकार नभएको व्यक्ति निवेदक रहेको र दल दर्ता खारेजी सम्बन्धी सामान्य कानूनी प्रक्रियाका बारेमा समेत जानकारी नहुनेले त्यस्तो हरकत गर्नु हास्यास्पद भएको टिप्पणी गरेको छ। एमालेमा रहेका पूर्व माओवादीका नेताहरूले अधिवक्ता सरोज बुढाथोकी मार्फत अस्ति बुधबार आयोगमा माओवादी केन्द्रको दल दर्ता खारेजीका लागि निवेदन दर्ता गराएका थिए। सो निवेदनमा 2069 सालदेखि महाधिवेशन नभएको भन्दै संविधान र राजनैतिक दल सम्बन्धी ऐन अनुसार दर्ता खारेजी गर्नुपर्ने माग गरिएको छ। निर्वाचन आयोगमा सन्ध्या तिवारीका नाममा दर्ता भएको पुनर्गठित नेकपा एमालेको नाम परिवर्तन भएको छ। सो पार्टीको नाम जनता जनवादी पार्टी जजपा रहने भएको छ। तत्कालीन नेकपाभित्र विवाद चर्किरहेका बेला गत साल तिवारीका नाममा निर्वाचन आयोगमा नेकपा एमाले दर्ता भएको थियो। सर्वोच्च अदालतले गत फागुन 23 गते साबिकको नेकपा खारेज गरी एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेपछि तिवारीको एमाले खारेज भएको हो। आयोगले तिवारीलाई पत्र लेखेर पार्टीको नाम सच्याउन निर्देशन दिएको छ। तिवारीको एमाले डाँडामाथि उदाउँदो सूर्य चुनाव चिन्ह पाएको थियो। यसैबीच पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र बिउतिएपछि निर्वाचन आयोगले गोपाल किरातीलाई पनि पुनर्गठित नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह फेर्न पत्राचार गरेको थियो। आयोगको निर्देशन पछि किरातीले आफ्नो पार्टीको नाम फेरेर एकीकृत नेपाल कम्युनिष्ट पार्टी बनाउनु भएको छ। किरातीले पूर्व माओवादीकै चुनाव चिन्ह गोलाकारभित्रको हँसी हथौडा पाएकोमा अब त्यो नपाउने आयोगले जनाएको छ। फुटको संघारमा रहेको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले आफू निकट कानून व्यवसायीसँग छलफल गरेको छ। निर्वाचन आयोगले जसपा विवादमा इजलास गठन गरेपछि कानूनी परामर्शसँगै साउन 3 पछि पार्टीले पाउने आधिकारिकताका विषयमा छलफल भएको नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा दिउँसो भएको छलफलमा कार्यकारिणी समितिमा बहुमत भएकाले कानूनी रूपमा बलियो भएको आधार कानून व्यवसायीले दिएको नेता श्रेष्ठले बताउनुभयो। छलफलमा कानून व्यवसायीले इजलासमा आफ्ना पक्षबाट बलियो कानूनी प्रमाण जुटाउन पहल गर्ने जनाएको नेता श्रेष्ठको भनाइ छ। पार्टीमा आन्तरिक विवाद बढ्दै जाँदा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले आफ्ना पक्षबाट पार्टी आधिकारिकता दावी गरेपछि आयोगले अन्तिम विकल्पका लागि 5 सदस्यीय इजलास गठन गरेको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर 2,239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,313 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यससँगै मुलुकमा कुल संक्रमितको संख्या 6,95,088 पुगेको छ। यस्तै 1,316 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 6,16,929 जना कोरोना संक्रमण मुक्त रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 20 जनाको मृत्यु भएको छ। मुलुकमा संक्रमण मुक्त हुनेको दर 94.51% पुगेको छ भने सक्रिय संक्रमित 4.06% रहेका छन्। सप्तरीको महादेवा गाउँपालिका 2 चकलाकी 40 वर्षीय सीतादेवी रजकको टाउको दुख्ने, ज्वरो आउने र फोखरा लाग्ने समस्याका कारण मृत्यु भएको छ। स्थानीय 2 टोलमा 25 जना भन्दा बढीलाई सो समस्या देखिएको छ। हिजो साँझ टाउको दुख्ने, ज्वरो आउने र फोखरा लाग्ने समस्या देखिएकी उनको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रणजित कुमार झाले जानकारी दिनुभयो। फूड पोइजनिङका कारण फोखरा भएको अनुमान गरिए पनि ज्वरो समेत आएकाले भइरहेको डाक्टर झाले बताउनुभयो। रजककै परिवारका अन्य 3 जनालाई उपचारार्थ गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा भर्ना गरिएकोमा स्वास्थ्य बिग्रदै गएपछि थप उपचारका लागि धरान रेफर गरिएको छ। यस्तै महादेवा गाउँपालिका 2 चकला टोलसँगै जोडिएको तिलाठी कोइलाडी गाउँपालिका 8 तोपाको उत्तर टोलमा 21 जना बिरामी भेटिएका छन्। राजविराजमा भर्ना भएका 3 जनालाई पनि थप उपचारका लागि धरान पठाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। चीनबाट खरिद गरी ल्याइएको कोरोना संक्रमण विरूद्धको भेरोसेल खोप आज विभिन्न 3 प्रदेशमा वितरण गरिएको छ। आज काठमाडौँ ल्याइएको 8,00,000 डोज खोप मध्ये जनसंख्याका आधारमा बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वितरण गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 55 वर्षदेखि माथि उमेर समूहका नागरिक, बाढ़ी पहिरोबाट बढ़ी प्रभावित जिल्ला तथा संचारकर्मीलाई खोप लगाउने सूचीको प्राथमिकतामा राखिने मन्त्रालयले तयारी गरेको छ। यसअघिका खोप कार्यक्रममा समेत प्राथमिकतामा ज्येष्ठ नागरिकलाई राखिए पनि सबै लक्षित समूह सहभागी भएका थिएनन्। कोभिसिल्ड खोपको पहिलो मात्राको अभियान मध्ये करिब 1,00,000 ज्येष्ठ नागरिक मध्ये करिब 13.5 लाख जनाले मात्र खोप लगाएका छन्। यस्तै भेरोसेल खोपको 62-64 वर्ष उमेर समूह मध्ये सबैजना सहभागी नभएका कारण अन्य उमेर समूहलाई खोप लगाइएको थियो। यसले खोप पाए पनि नलगाउने समुदायमा पर्याप्त चेतना वृद्धि गर्नुपर्ने आवश्यकता देखिएको छ। प्रदेश 1 को 14 जिल्लामा 62 वर्ष उमेर समूहमाथिका केही ज्येष्ठ नागरिकले भेरोसिल खोप लगाउन मानेनन्। 62-64 वर्ष उमेर समूहका 70,273 जना वृद्ध वृद्धाहरूलाई लगाउने लक्ष्य लिएको थियो, तर अन्य समूह समेत गरी 62,000ले मात्रै लगाएको प्रदेश 1 स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञान बहादुर बस्नेतले बताए। सो अघि कोभिसिल्ड खोप 3,66,980 डोज मध्ये करिब 3,00,000 जना मात्र सहभागी भएको निर्देशनालयले जनाएको छ। भेरोसिल खोप पहिलो चरणको 2 दिने कार्यक्रम सकिए पनि प्रदेश 2 को धनुषाका ग्रामीण इलाकाका सेवाग्राहीहरूले खोप लगाउन आनाकानी गरे। जनस्वास्थ्य अधिकृत बालकिशोर प्रसाद यादवले पहिलो अभियानमा लक्षित उमेर समूहका सेवाग्राही खोप केन्द्रसम्म नगएका कारण अन्य उमेर समूहका व्यक्तिहरूलाई पनि खोप लगाइएको बताए। यसअघि कोभिसिल्ड खोप लगाएका 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकले दोस्रो मात्रा नपाएका कारण समेत सो समस्या रहेको जनकपुर धाम उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष निर्मल कुमार चौधरी बताउँछन्। 77/11/23 जनकपुर धाम वार्ड नम्बर 5 मा मैले मेरो आमालाई कोभिसिल्डको प्रथम डोज लगाएको। 16 हप्तासम्म सबै क्रस गरेर मलाई लाग्छ यो पिछो हप्तातिर हामी गइरहेछौँ। अहिलेसम्म दोस्रो डोज हामीले उपलब्ध गराउन सकेको छैन। गण्डकी प्रदेशमा 62-64 वर्ष उमेर समूहका 36,709 जना मध्ये 82% कोरोना विरुद्धको खोप लगाएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सो समूहका लागि प्रदेशमा 72,000 डोज भेरोसिल खोप पुगेको थियो। तोकिएको उमेर समूह लक्षित खोप पठाइए पनि लुम्बिनी प्रदेशका केही ज्येष्ठ नागरिकले खोप नलगाएपछि अन्य उमेर समूहलाई लगाइएको थियो। त्यहाँ 73,000 जनाले भेरोसेल खोप लगाएका छन्, तर पहिलो चरणको खोप अभियानमा सहभागी नभएका ज्येष्ठ नागरिकहरू हाल पछुतो मानिरहेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका कोरोना फोकल पर्सन कौशल भण्डारीले 62 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकले स्वास्थ्य संवेदनशीलता प्रमुख कारण देखाई खोप नलगाएको बताउँछन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार 9 जिल्लामा भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 40,431 छ। गत जेठ 25 गते सञ्चालित पहिलो
डोज खोप 60 वर्ष माथिको उमेर समूहका लागि दिइने भनिए पनि सुदूरपश्चिममा आधा भन्दा बढी संख्यामा 60 भन्दा कम उमेर समूहकाले खोप लगाएका छन्। ढिला नै सही, सरकारले खरिद गरेर संक्रमण विरुद्धको खोप आयात गरेको छ। शुक्रबार बिहान काठमाडौँ झारिएको खोप हेटौडा, पोखरा र बुटवलमा जनसंख्याको आधारमा वितरण गरिसकिएको छ। केही दिनमा खोप अभियान सञ्चालन गरिने भएकाले तोकिएका सबै वर्गलाई सहभागी हुन स्वास्थ्य मन्त्रालयले आग्रह गर्छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल, फ्रन्टलाइन स्वास्थ्यकर्मी अथवा अन्य पेसागत कर्मीहरू सकेर 65 वर्षभन्दा माथिको एक डोज लगाएपछि 60-64 वर्षको उमेर समूहमा पुगेका थियो। धेरै जिल्लाहरूमा अघिल्लो वर्षको उपलब्धताका आधारमा 65 माथिले मात्रै खोप पाउनु भएको छ। अबको प्राथमिकता त्यो उमेर समूहलाई पुरा गर्ने रहन्छ। त्यसपछि क्रमशः हामी 55-60, 55 तल त्यो हिसाबले त्यो खोपलाई सर्टिफिकेट गर्ने योजनामा छौँ। यसअघिका खोप कार्यक्रममा सहभागी नभएका तथा छुटेका ज्येष्ठ नागरिकहरूलाई समेत खोप लगाइने भएकाले सबैलाई सहभागी हुन प्रवक्ता पौडेल आग्रह गर्छन्। सुझाउनु भयो भने कुन बेला पाइन्छ भन्न सकिने अवस्था छैन, किनभने एकदमै उच्च माग छ, विश्वभरि नै भएको उत्पादनले चाहिँ ठेक्न सकेको छैन मागलाई। त्यो हिसाबले आफ्नो पालो आउँदा चाहिँ नछुटाउनु होला। विश्वमै कोरोना संक्रमण विरुद्धको खोप अभियान सुचारू भएको आधा वर्षको अवधिमा यसले गर्ने दीर्घकालीन असरका बारेमा आशंका बढ्नु स्वाभाविक हो। विश्व स्वास्थ्य संगठनबाटै प्रमाणित भइरहेको खोप लगाउँदा पक्कै डराउनु पर्दैन र कोरोना विरुद्धको लडाई जित्न खोप सँगै स्वास्थ्य सावधानी अपनाउनु पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुला। कान्तिपुर सविस्तार। अमेरिकाले नेपाललाई 15 लाख डोज खोप सहयोग गर्ने भएको छ। अमेरिकाले नेपाललाई जोनसन एन्ड जोनसन खोप सहयोग गर्न लागेको हो। नेपाल स्थित अमेरिकी राजदूतावासकी प्रवक्ता आना रिची एलिनले अमेरिकाले नेपाललाई सो खोप दिन लागेको कान्तिपुरलाई जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सो खोपको थप विस्तृत कुरा छिटै बाहिर ल्याउनेछौ। उहाँले यो खोप अमेरिकी जनताको तर्फबाट नेपाली जनताका लागि उपहारको रूपमा रहेको बताउनुभयो। सो खोप नेपालमा कहिले आइपुग्छ भन्ने बारेमा भने अहिले नै पूर्ण जानकारी आइ नसकेको दूतावासले जनाएको छ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलमा करिब करिब सहमति जुटेको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आज करिब 7 घण्टा बसेको कार्यदलको बैठकमा सहमति जुटेको र त्यसलाई भोलि अन्तिम रूप दिने नेताहरूले दावी गरेका छन्। कार्यदलको आजको बैठक निकै लामो र सघन छलफलमा बिताएका छौं। झण्डै 7 घण्टा व्यतीत गरेका छौं। पार्टी एकतालाई सुदृढ गर्ने सन्दर्भमा सहमति नजिक पुगेका छौं। बैठकपछि कार्यदल सदस्य प्रदीप केवालले भन्नुभयो, सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन अर्थात भाषिक परिमार्जन लगायतका केही विषयमा भोलि केही बेर बस्न पर्ने भएको छ, तर अहिलेका जति प्रश्न छन् त्यसलाई सहमतिको बिन्दुमा ल्याइपुर्याएका छौं। एमाले नेता कार्यकर्ताको चिन्तालाई दूर गर्ने गरी भोलि सहमतिका साथ टुङ्ग्याउँछन्। कार्यदलका अर्का सदस्य गोकर्ण विष्टले पनि धेरै कुरामा सहमति जुटेको बताउनुभयो। उहाँले भन्नुभयो, छलफल गर्दै जाँदा समय अभाव भयो, बाँकी रहेका विषय भोलि टुङ्ग्याउँछौ, सहमति भोलि नै गर्छौं। बाढी र पहिरोका कारण दोलखाको कालिन्चोक गाउँपालिका 5 लापिलाङका 100 बढी घर परिवार विस्थापित भएका छन्। पहिरो र बाढीले 22 घरमा क्षति पुगेको छ भने 100 घर उच्च जोखिममा छन्। विस्थापितहरू लापिलाङका स्थानीय जंगल, विद्यालय र सामुदायिक भवनमा बसिरहेका छन्। घट्टे खोलाको बाढी र माथि र तल दुवैतर्फको पहिरोले गाउँ घेरिएको स्थानीय धनमान थामीले जानकारी दिनुभयो। गएका वर्ष पहिरोले 9 घर बगाएको ठाउँमा यसपालि 100 भन्दा बढी घर पहिरो र बाढीको चपेटामा परेका हुन्। अहिले विस्थापितलाई खानेपानी र बासस्थानको समस्या भएको स्थानीयको गुनासो छ। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। नमस्कार, दोलखा डायरीबाट म केदार शिवाकोटीको। दोलखाको दुईवटा स्थानीय निकायमा विद्युत नियमित नभएपछि बैङ्क लगायतका सेवा प्रभावित बनेका छन्। जिल्लाको जिरी नगरपालिका र बैतेश्वर गाउँपालिकामा विद्युत नियमित नभएपछि स्थानीय तहको कामकाज प्रभावित बनेको हो। पटक पटक विद्युत अनियमित भएपछि सेवा लिन आएका उपभोक्ता घन्टौँ पर्खनु परेको जिरी नगरपालिका योजना शाखाका मानबहादुर जिरीले बताउनुभयो। दुवै स्थानीय निकायले विद्युत प्राधिकरण चरिकोटमा लिखित ध्यानाकर्षण गराए पनि विद्युत नियमित हुन नसक्दा बैङ्क तथा वित्तीय क्षेत्रको कारोबार समेत प्रभावित बनेको छ।
दोलखाको गौरीशंकर गाउँपालिकाका शिक्षकहरूलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। बाल बालिकाको पठन पाठन कोभिडले प्रभावित बनेको भन्दै गाउँपालिकाले शिक्षकलाई खोप लगाउन सुरु गरेको हो। असार 25 गतेदेखि 27 गतेसम्म सबै शिक्षकलाई खोप लगाइसक्ने स्वास्थ्य शाखाका प्रमुख बसन्त रेग्मीले जानकारी दिनुभयो। चीनसँग सीमा जोडिएको गौरीशंकरलाई चीन सरकारले भेरोसिल खोप सहयोग गरेको छ। सोही खोप शिक्षकहरूलाई लगाइने भएको हो। दोलखाको मेलुङ गाउँपालिकाले पशुपालक किसानलाई व्यावसायिक बनाउन बयर जातका बोका वितरण गरेको छ। गाउँपालिका भरिका 24 जना पशुपालक किसानका लागि 18 लाख रकम बराबरको बयर बोका वितरण गरिएको प्रवक्ता हिरा थोकरले जानकारी दिनुभयो। गाउँपालिकाको 75% अनुदान र किसानको 25% लगानीमा बोका वितरण गरिएको उहाँले बताउनुभयो। दोलखामा सञ्चालित एम्बुलेन्समा जीपीएस प्रणाली जडान गरिने भएको छ। सेवाग्राहीलाई पटक पटक झुक्याएर एम्बुलेन्स सेवा नदिएको गुनासो बढेपछि जीपीएस प्रणाली जडान गरिन लागेको हो। दोलखामा सञ्चालित 21 वटा एम्बुलेन्समा जीपीएस प्रणाली जडान गरिने जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अर्जुन पौडेलले जानकारी दिनुभयो। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवकोटी बिदा हुन्छु, नमस्कार। दोलखा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल र भारत बीचको विद्यमान रेल सेवा सम्झौता संशोधन भएको छ। दुई देश बीचको संशोधन पत्र आदान प्रदान एलओईमा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले गत असार 14 र भारतका तर्फबाट रेलवे बोर्डका एडिसनल मेम्बर सुशान्त कुमार मिश्राले हस्ताक्षर गरेका थिए। आज एक भर्चुअल कार्यक्रम आयोजना गरी सोही हस्ताक्षर आदान प्रदान भएको छ। संशोधनमा दुवै देशका निजी रेल सेवालाई समेत कार्गो ढुवानीका लागि अनुमति दिने व्यवस्था उल्लेख गरिएको छ। यसमा नेपाल र भारतका निजी रेल सेवालाई पनि नेपालबाट र भारतीय बन्दरगाहबाट नेपालतर्फको कार्गो ढुवानी गर्न सकिने उद्योग मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल लक्षित पारवाहन कार्गो ढुवानीका लागि नेपाली रेल सेवाले भारतीय बन्दरगाहसम्म हल्दिया र कोलकाता बन्दरगाहसम्म पहुँच पाउने तथा नेपालको तेस्रो मुलुकसँग हुने व्यापारका लागि भारतीय रेल सेवा उपयोग गर्न पाउने संशोधनमा उल्लेख छ। हाल नेपालको बीरगंजसम्म रेल सेवा उपलब्ध भएकोमा विराटनगर, भैरहवा र इनरुवामा पूर्वाधार तयार भएपछि दुवै देशका सीमा नाका, अन्य पारवहन बिन्दु तथा द्विपक्षीय व्यापार नाकाहरूमा रेल सेवा विस्तार हुँदै जाने पनि सहमति भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको तालिबान विद्रोहीले इरानसँगको महत्वपूर्ण सीमा क्षेत्र नियन्त्रणमा लिएको छ। तालिबान समूहले अफगानिस्तान सरकारको सीमास्थित भन्सार कार्यालयमा रहेको झण्डा निकालेको भिडियो सार्वजनिक गरेको छ। इरानसँगको इस्लाम काला भन्सार आर्थिक रूपमा अफगानिस्तानका लागि महत्वपूर्ण मानिन्छ। सो भन्सार कार्यालयबाट अफगान सरकारले वार्षिक $2 करोड राजस्व संकलन गर्दै आएको छ। अमेरिकी नेतृत्वको विदेशी सेना बाहिरिने क्रम तीव्र बन्दै गर्दा तालिबानले अफगानिस्तानका कयौं क्षेत्रमा कब्जा गरिरहेको छ। हाल अफगानिस्तानको 1/3 भूभाग तालिबानको कब्जामा छ। तालिबानले अफगानिस्तानको 85% भूभाग आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रणनीतिक क्षेत्रमा आफ्ना सशस्त्र समूहले नियन्त्रण कायम गरिसकेको तालिबान अधिकारीहरूले दावी गरेको रोइटर्सले उल्लेख गरेको छ। केही दिन अघि मात्रै हेरत प्रान्तमा तालिबानको आक्रमणपछि 1000 अफगानी सेना छिमेकी मुलुक ताजिकिस्तानमा शरण लिन पुगेका थिए। अब खेल प्रसंग। उज्बेकिस्तानमा सन् 2022 आयोजना हुने एएफसी U23 एसियन कप छनौटमा नेपाल समूह बीमा परेको छ। एसियन फुटबल फेडरेशन एएफसीले सार्वजनिक गरेको छनौटको समूह विभाजनमा नेपाल समूह बीमा परेको हो। एएफसीले वेस्ट जोन र इस्ट जोनको छनौटमा सहभागी 42 टोलीलाई 11 समूहमा विभाजन गरेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। ताजिकिस्तानमा हुने समूह बी छनौट खेल आगामी October 23-31 हुनेछ। नेपालले समूह चरणको खेल इरानसँग खेल्नेछ। यस्तै दोस्रो खेलमा ताजिकिस्तानसँग खेल्दा अन्तिम खेल लेबनानसँग खेल्नेछ। छनौटका 11 समूहको शीर्ष टोलीले एएफसी U23 एसियन कप खेल्नेछन्। यस्तै दोस्रो टोलीमध्ये उत्कृष्ट 4 टोली पनि U23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 June 1-19 हुने तालिका रहेको छ। कान्तिपुर डायरीमा अब युरोकप विशेष। युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। इटली र इङ्ल्यान्ड बीच हुने फाइनल भिडन्त अघि यी दुई बीच भएका यसअघिका क्लासिक इन्काउन्टर्स बारे आज हामी चर्चा गर्नेछौँ। साथमा इङ्ग्लिस टोलीले फुटबलको ठुलो प्रतियोगिताको फाइनल खेल्नका लागि गरेको सङ्घर्षको कथा पनि सुनाउनेछौँ।
1966 मा विश्वकप उचालेको इङ्ल्यान्डले त्यसपछि फेरि त्यस्तो सौभाग्य कहिले पाएन। फुटबलमा इङ्ल्यान्डलाई खुसी भन्दा बढी दुःख र पीडा मिलेको छ। फुटबलको महत्वपूर्ण प्रतियोगिताको फाइनल खेल्न 55 वर्ष कुर्नुको पीडा कति हुन्छ त्यो थ्री लायन्स र त्यसका समर्थकलाई राम्ररी थाहा छ। सन् 2010 फ्रैंक ल्याम्पार्डको गोलले मान्यता नपाएपछि घर फर्किनु परेको पीडा होस् वा 2006 वायन रुनीले रातो कार्ड पाउँदाको छेड इङ्ग्लिस टोलीसँगै उसका समर्थकले पनि धेरै गुमाएका छन्। 1990 र 1996 जर्मनीसँग टाई ब्रेकमा बेहोरेको हार, 1986 म्याराडोनाको ह्यान्ड अफ गडको गोल र जर्मन गर्ड मुलरले 70 विश्वकपमा गरेको भली गोल सबैले इङ्ग्लिस टोलीलाई स्तब्ध पारे। 55 वर्ष र 302 आधिकारिक खेलपछि बल्ल इङ्ग्लिस टोली फुटबलको महत्वपूर्ण प्रतियोगिताको फाइनलमा स्थान बनाउन सफल भएको छ। भन्न त प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ, तर इङ्ग्लिस फुटबल र समर्थकको हकमा त्यो लागू हुन्छ या हुन्न त्यो त आइतबार मध्यरातिपछि हुने खेलले बताउँछ। प्रशिक्षक गारेथ साउथगेट इङ्ग्लिस टोलीका लागि लक्की चाम बनेका छन्। इङ्ल्यान्डलाई 2018 विश्वकप र 19 युएफ नेसन लिगको सेमी फाइनलसम्म पुर्याएका साउथ अब चर्चा गरौँ इटली र इङ्ल्यान्ड बीच भएका यसअघिका 5 क्लासिक इन्काउन्टर्सका बारेमा। यी दुई टोली बीच 28 पटक भेट हुन लागेको हो। 3 वर्ष अघि लन्डनमा भेट हुँदा इङ्ल्यान्डले जेमी वार्डीको गोलमा अग्रता बनाएको थियो, तर अन्तिम समयमा लोरेन्जो इन्सिग्नेले पेनाल्टी मार्फत गोल गरेपछि इटालीले इङ्ल्यान्डलाई घरेलु भूमिमै बराबरीमा रोकेको थियो। सन् 2014 विश्वकपको समोचरणको पहिलो खेलमा भेट्दा मारियो बालोटेलीको हेड गोल मद्दतमा इटलीले इङ्ल्यान्डलाई 2-1 हराएको थियो। पहिलो हाफको 35 मिनटमा क्लाउडियो मार्चिसियोले गोल गर्दै इटलीलाई अग्रता दिलाएका थिए, तर त्यसको 2 मिनट नबित्दै इङ्ल्यान्डले ड्यानियल स्टुरिजको गोलमा आफूलाई खेलमा फर्काएको थियो। सन् 2012 युरोमा यी दुई बीच क्वार्टर फाइनलमा भेट भयो। निर्धारित 90 र थपिएको 30 मिनटको खेल गोल रहित बराबरीमा सकिएपछि निर्णय पेनाल्टीबाट भयो। रोय हेडसनले युरो सुरु हुनु 1 महिना अघि मात्रै फाबियो कपेलोलाई विस्थापित गरेर इङ्ग्लिस टोलीको प्रशिक्षकको कमानी सम्हालेका थिए। यासले योङ र यासले कोलले पेनाल्टीमा गोल गर्न नसकेपछि इटाली 4-2 विजयी भयो। 1998 विश्वकप छनौटका लागि यी दुई बीच 1997 अक्टोबरमा रोमाको स्टेडियो ओलम्पिकमा खेल भएको थियो। सो खेल गोलरहित बराबरीमा सकिए पनि कार्डको भने वर्षा भएको थियो। इटलीका एन्जेलो डी लिभियोले त रातो कार्ड खाएर मैदान छाड्नु परेको थियो। सो खेलमा पाएको 1 इङ्ल्यान्डलाई 98 फ्रान्समा हुने विश्वकपका लागि छनौट गराएको थियो। 1990 इटलीमा आयोजित विश्वकपमा तेस्रो स्थानका लागि इङ्ल्यान्ड र इटली आम्ने सामने भए। सेमी फाइनलमा पराजित भएका दुवै टोली तेस्रो स्थान हत्याउन चाहन्थे। सो खेल इङ्ल्यान्डका पिटर सल्टनका लागि 125 क्याम्प र अन्तिम खेल थियो। उता रोबर्टो बाजियोले भने सोही विश्वकपबाट टोलीमा डेब्यु गरेका थिए। उनैको गोलमा इटालीले 71 मिनटमा अग्रता बनायो, तर डेभिड प्लाटले 81 मिनटमा इङ्ल्यान्डका लागि बराबरी गोल फर्काए। 86 मिनटमा साल्भाटोर सिलाचीले पाएको पेनाल्टीलाई गोलमा परिणत गर्दै इटालीलाई तेस्रो स्थान दिलाए। कुल 6 गोल गरेका सिलाचीले सो प्रतियोगिताको गोल्डन बुट पनि जिते। 1980 युरो इटलीमा आयोजना हुँदा 8 टोली सहभागी थिए। 8 टोली सहभागी प्रतियोगितामा इङ्ल्यान्ड समूहचरणबाट बाहिरियो। इटली तेस्रो स्थानको प्लेअफसँग पुग्यो, तर चेक रिपब्लिकसँग पेनाल्टी सुटआउटमा पराजित भयो। इङ्ग्लिस प्रशिक्षक रोन ग्रिनवुडले इटालीसँग पराजित भएपछि आफ्नो टोली जितको लायक नभएको प्रतिक्रिया दिए। मार्को टार्डेलीले 79 मिनटमा गरेको गोल नै इटालीलाई जित दिलाउन पर्याप्त भयो। Euro Cup 2020 विशेष। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केशु र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।